सर हो सही देखियो त यार ओइ भाइले लडायो यार बाइक केही त भएको छैन नि साँच्ची बाइक ओइ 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 सो हेलो एन्ड नमस्ते गाइज इट्स योर बोय रवि थापा एके रवि ब्लग्स सो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु अहिलेसम्म त होइन सो गाइज अब हामी चाहिँ आज म चाहिँ आज पछाडि भाइसँग छु होइन मेरो भाइ चाहिँ पछाडि छ हामी चाहिँ आज बुङकोट घाट भन्ने एउटा ठाउँ छ होइन एज यु नो त्यहाँ चाहिँ त्यो हाइड्रो पावर पनि बन्दैछ नि त अहिलेसम्म नेपालको ठुलो जस्तो लाग्छ मलाई होइन हो त्यो बन्दैछ त्यहाँसम्म चाहिँ पुगिँदैन जे भने त्यही नदी जुन छ बुडिगण्डकी नदी त्यहाँसम्म चाहिँ हामी पुग्न लागेको हामी चाहिँ आज अब बुडिगण्डकी जुन नदी छ त्यहाँसम्म पुग्नेवाला छौँ होइन त्यहाँ बुङकोट घाट भन्छ क्या त्यहाँ चाहिँ यस्तो अब यही बाटोबाट कति लैसक्नु भयो होला यहाँ चाहिँ अब मान्छे अब बुझ्नु न अब जसको डेथ हुन्छ उनीहरूलाई चाहिँ जलाउनको लागि उहाँ लिएर जाने गरिन्छ यही बाटो हो सो अलिकति यो ठाउँ चाहिँ एकदम सुनसान पनि छ होइन अलिकति डरमर्दो ठाउँ हो यो जसले जे भन्यो नि यो ठाउँ चाहिँ भलायबास वन भन्छ यहाँ चाहिँ ठुलो जङ्गल छ अब यहाँबाट सुरु भयो हाम्रो गाउँ त्यहाँबाट स्टार्ट भएदेखि अब वहाँसम्म जङ्गलै जङ्गल हो यस्तै होइन ठुलो जङ्गल छ त्यहाँ चाहिँ अब अलिकति हन्टेड फिलिङ आउँछ होइन त्यहाँ चाहिँ अलि डरमर्दै छ क्या ठाउँ किनभने यही बाटोबाट लैजान्छ मान्छेको विश्वास चाहिँ के छ भने यो ठाउँमा त्यही अब तर्साउँछ सर्साउँछ त्यस्तै त होइन त्यस्तो छ विश्वास होइन अब मेरो पछाडि चाहिँ भाइ छ होइन भाइले पनि अहिले भ्लग गर्न लागिरहेको छ अब हेरौँ के हुन्छ मेरो भोइस कस्तो आइरहेको छ होइन अघि मैले एकचोटि रेकर्ड गरेको भिडियो के भयो भिडियो आफै अफ भइदिइरहेको त्यही भएर फेरि भन्नु पऱ्यो होइन बाटो त ठिकै छ मेरो लागि त अब भाइको लागि चाहिँ अलिक न्यू नै हुन्छ उसको लागि त अलिकति होइन सो भाइ चाहिँ पछाडि आउँदैछ हामी चाहिँ त्यहाँ गएर रुकौँ भाइले ल्याउँदैछ न भाइ चाहिँ आउँदैछ त्यहाँबाट भाइको र मेरो बाइक सेम हो नि फेरि अलिकति मेरो पो अब यो अलि सिम्पल मोड्सहरू गरेर अलिकति छुट्यो न त भाइको र मेरो बाइक एउटै हन्डा साइन होइन होइन यहीँबाट हो मान्छे डेथ भएपछि लैजाने यही बाटो अलिकति एक्लै आउन अलिक डर लाग्ने ठाउँ छ क्या मलाई पनि भ्लग बनाउनु थियो प्लस डर लागिरहेको थियो होइन अलिअलि डर लाग्छ क्या यस्तो ठाउँमा डराउनु पनि पर्छ त्यही भएर भाइलाई लिएर आएको भाइ नि घुम्छ म पनि घुम्छु भ्लग पनि बन्छ सबै बन्छ यही हो अब हामी चाहिँ पुरै जङ्गल छ अब जाने एकैछिन त्यो तार रैला हान्ने अनि आउने भन्ने प्लान हो होइन हेर्नु यस्तो चिप्लो हुन्छ क्या त्यही भएर मलाई भाइलाई बिस्तारै नै जाऊ भन्छु म चाहिँ यहाँ हेर्नु न यु क्यान सी यो सबै यो यहाँ क्यामेरामा राम्रोसँग देखेको छ कि छैन होइन तर यहाँ चाहिँ चिप्लो छ क्या पुरै त्यो पानीहरूको त्यो शीत परेर हुन्छ नि त्यस्तै छ क्या पछाडिको टायर गएको यता त वन कुखुरा पनि पाउँछ फेरि कालिज वन कुखुरा के प्लस अब त्यो न TIGR पनि पाउँछ नाम नलिगौँ यता सबै पाउँछ त्यही भएर हामी चाहिँ अलिकति होसियार पनि हुनुपर्छ न्युट्रलमा म जानु पऱ्यो होइन गएपछि हुतुतु गइहाल्छु ओह्रालोमा अब भाइलाई रोक्दै भाइसँगै जानुपर्छ हामी बाटो त अहिले पानी नपऱ्यो भएर होला त्यति गाह्रो रहन्छ ठिक्क छ नभए यस्तो खतरा हुन्थ्यो यो बाटो यार पानी पऱ्यो बेला त पुरै त्यो लिक बनाउँथ्यो त्यो ज्याउ थियो सो गाइज अब हामी चाहिँ एकैछिन कुदाउनु पर्ने हुन्छ भाइ मार मुझे सो यति नै थियो धेरै कुदाउनु हुन्न क्या म कुदाउँथेँ एक्लै भएको भए भाइ छ नि त भाइ डराउँछ नि त फेरि भाइलाई हेरी जानुपर्छ कि अहो हामी चाहिँ अलिकति खतरा बाटो लैजानु पर्ने हुन्छ राम्रै छ यो बाटो कहाँ खतरा हो नि होइन ठिक्क हो यहीँबाट झारिदिन्छु नि म त अहिले फेरि यता छेउ हालौँ हामी चाहिँ ठिक्क छ है त्यहाँ बाटो केही नराम्रो छैन मम्मीले हेर्नुहुन्छ ब्लग फेरि मलाई अलिक कराउनु थाल्नुहुन्छ यस्तो बाटो लैजाने भनेर त्यही भएर खोइ त हेर्नु न यस्तो सुनसान छ होइन ल हजुरहरू भन्नु न यहाँ एकजना मान्छे देखेँ होइन न एकजना मान्छे देखिया छ
न कोही अब गाडी त झन् केही देखेकै छैन पुरै सुनसान हो क्या यो ठाउँमा जे पनि हुन्छ खाल्टे सब पानीको त्यो भल जाँदाखेरिको सबै बाटो चाहिँ नाइस रहेछ है यहाँ हेर्नु कस्तो चिप्लो छ यो चाहिँ भाइको लागि ट्रायल दिएको जस्तै भइरहेको छ होइन उही हामीलाई त मजा छ तलबाट लैदिउँ न हामी त हा यसरी लैदिनु पर्यो भाइको अगाडि नगइदिउँ होइन उसलाई डिस्टर्ब नगरिदिउँ फेरि अहिले उसको माइन्ड डाइभर्ट नगरिदिउँ हामी चाहिँ आनन्दले जाउँ तर यो ठाउँ अति चिसो लाग्यो मलाई जाडो भयो बिस्तारै आऊ है भाइसँग छु अलिक कुदाउन मिल्दैन क्या यो चाहिँ पुरै ट्रेल जस्तै हो होइन म पछाडि भएको भए भाइको रेकर्ड गर्न मिल्थ्यो क्या भाइसँग बिस्तारै जानुपर्ने हुन्छ यो चाहिँ ट्रायल हो हाम्रो होइन भाइको आइ एम नट सेइङ आइ एम द बेस्ट है तर चाहिँ नि आई नो राइट बिस्तारै अब बिस्तारै भाइ कतिको जाने रहेछन् भाइले होइन हेर तल त्यस्तो छ तल खोला छ है अब भाइले कतिको जाने छ म त ढुक्क हो आनन्दले लैदिन्छु क्या म भाइकै चिन्ता छ क्या मलाई म त खतरा कुदाइदिन्थेँ यहाँ अब भाइ छ त्यस्तै हो अब ए बाटो हेर्नु मान्छे हिँड्ने बाटो जस्तो छ यो फुल्रै पुरै मान्छे हिँड्ने बाटो ओइ भाइले हिँड्न सक्छ त शङ्ख लाग्यो भाइले हिँड्न सक्छ जस्तो लाग्यो यहाँबाट सक्छौ त यहाँबाट सक्छौ त भाइ कहाँ छ यार भाइसँग छु मलाई त केही नि हुन्न म त न्युट्रलमै लैजा होइन लैदिन्छु ए ठिकै रहेछ बाटो म त न्युट्रलमै लैजा होइन लैदिन्छु नि मलाई त के मतलब होइन भाइ अलिकति भर्खर हो नि त त्यही भएर आऊ ल कट्यो यति भनेपछि कट्यो होइन सो दिस इज यो हो नि त यार ब्यूटी रियल ब्यूटी ओ हो कितना सही लग रहा है यार बुढो भाइ खतरा चलाउँदो रहेछ त अहिले त खतरा चलाउनु भइसकेछ त ल अब भाइले यहाँ के गर्छन् यार भाइले ल्याइरहेछन् म चाहिँ कति पछाडि हेरिरहेँ यार अहिले लड्यो भने मै डक्स बिल्ला हुन्छ यार ल अब यहाँनिर कस्तो छ ओहो भाइले सक्छ त भने यार यो म जान्छु भने है त ल भाइले अब बिस्तारै जाम हामी चाहिँ कत्रो गएर छ मैले पनि देखेँ होइन अलि कस्तो अलि अर्कै देखिरहेछ भाइ यता सुन्दैन भाइले ल भयो ल्याए जुत्ता चाहिँ धुस्तै भयो भाइको यार अब एडभेन्चर सो गाइस खतरा एडभेन्चर भयो तर मलाई त रमाइलो लाग्छ यस्तो कुरो तर भाइको चाहिँ त्यो चप्पल चाहिँ जुत्ता चाहिँ गयो जोर्डन चैट त्यस्तै हो अब सो हामी चाहिँ बेसी आयो यो भनेको बेसी हो फेरि है मुकोट घाट भनेको बेसी नै जस्तै हो अब हेर्नु खेतहरू देख्न सक्नुहुन्छ सबै यता चाहिँ गिटीहरू बाल्लोहरू लिन चाहिँ धेरै आउँछन् क्या मान्छे अब अलिकति त कुदाम न होइन भाइ अब त डराउँदैन नि अब त राम्रो बाटो छ
ए यताबाट लैजाने कि यताबाट लैजाने हो यो त ठिक्क रहेछ भाइले सक्छ इजी हो भनेको यहाँ जान उ रहेछ पस्यो के म जान्छु पहिला अनि म भन्छु कतापट्टि कस्तो छ न है अहिले ल यहाँ भर्खर गाडी गएर रहेछ यो झन् गहिरो रहेछ ए आमा हो मेरो त खुट्टै डुब्यो त ए हो नछोड आइरहु ल ल यहाँको पनि भयो रमाइलो लाग्यो मलाई त मतलब सही रमाइलो लागिरहेको छ होइन गाइस अब यो भिडियोको लिङ्क लामो हुन्छ जस्तो लागिरहेको छ मलाई होइन त्यही भएर यसको चाहिँ उस्तै पऱ्यो म के भन्छ 2 पार्ट बनाएर हाल्न सक्छु होइन के हुन्छ हेरौँ बाइकहरू आइरहेको छ सबै अब अलिकति रफ राइड हान्दिउँ र भो नहान्दिउँ भाइ नि छ भाइ भएर मैले रफ राइड हान्न पाएको छैन रफ भन्नाले ठिकै अलिकति धेरै रफ नै हान्नु हुन्न नि त ल ठिक छ बाटो त सही रहेछ त यार भाइ आइरहेछ अब चाहिँ तेर्सो बाटोमा त कुदाउँछ भाइले ओहो क्या ही रमाइलो भइरहेछ यार सही हो यो अन्त रमाइलो ओहो यहाँ पनि बाटो रहेछ तर मान्छे हिँड्ने इजी हो नि यार अब यहाँ कुदाउनु पर्ने हुन्छ एकैछिन ओए उहिले हान्छ अहिले उस्तै पऱ्यो त्यसैले बिस्तारै जान पर्ने हुन्छ ए के चरा बनकुखुरा ओए बनकुखुरा यार पुरा यहाँ चाहिँ बाहिर चढिरहेको छन् होइन धुलो त औडै रहेछ त यो धुलोमा चाहिँ चिप्लिन सक्छ होइन ओ फक्की रमाइलो भएको के हो भाइ त आइरहेछन् नि म चाहिँ धेरै जस्तो पछाडि मात्रै हेरिरहेको छु आज ओ यहाँ त चिप्लिन्छ यहाँ त यस्तोमा नोजोक होइन बरु बिस्तारै जाने हो यत्रो ठुलो यतातिर चाहिँ यस्तै ढुङ्गा पाउँछ किनभने खोलाको नजिक हो सबले यस्तै ढुङ्गा पाउने खालि ओइ म्याक्याडक्स सट्टो गइदिएर यार पछाडिको टायर चिप्लिने मतलब भएन अगाडिको चिप्लिन भएन त्यही हो ओइ ए आँखा मैले भाइजर लगाएको छैन यार आँखा घोचेर मारिदिनु भयो आमा खत्री उड्यो त यार बाइक त अब हामी चाहिँ उता तल किनारमा जान खोजेको होइन अब यतातिर त मान्छे सबै सुनसान छ खोइ मान्छे देख्दिनँ म त यता त झन् पुरै खाली हो होइन बरु त्यतैतिर मान्छे यसो छन् होइन त्यहीँ जाउँ भनेर सोचेको मैले चाहिँ यता त झन् मान्छे छैनन् के को हो गाइज अब जाउँ उता जाउँ एक लट यहाँ त उइली जान्छ होला यार पुलमा जानुपर्छ क्या बरु कहाँ जाने भयो त यतै होला भाइले चिने रहेछ बरु अस्ति नै आयो कि हामी पहिले आऊ यतै हो बाटो चाहिँ तर भाइले सक्छ यतिको सामान्य वाउ भाइले के सक्ला त ओहो गाह्रो रहेछ नि ल भाइले ल्यायो यार ल्याउनु त ओहो यो अहिले भाइले निकाल्न सक्छ ल्याउन सक्छ कि सक्दैन पहिलो कुरो ल्याइयो यार ल्याउन त अब यहाँबाट निकाल्दा गाह्रो पर्छ यसरी राखिदिने अब यहाँ चाहिँ बाल्लै छ नि त किन यस्तो गर
यहाँसम्म लिएर अनि यहीँ राख यहाँ बाल्ल छैन किन आऊ बिस्तारो न ठिक छ ए यो बुढी गण्डकी दिस इज इट सो गाइज अब चाहिँ यहाँबाट बाइक झिक्नु पर्छ यस्तो गाह्रो छ कसरी झिक्ने त यो खतरा दबिन्छ मलाई थाहा भइसक्यो के हो हामी अड्केकै हो त पह यसलाई कसरी भने दिमाग लगाउनु दियो अब यसलाई उचालेर यहाँ तल राख्ने अनि मिल्छ स्ट्यान्ड त लाउन मिल्दैन नि ओहो फुक्ने मिल्दैन त्यसलाई उचाल्न सक्छौ उचालेर यता हाल त तल ए खतरा काट्यो क्या पखाइ त छोड त ल ए आमा त्यहाँ त्यत्रो त रहेछ अनि के बाइक निस्केला त ल ल तान त ए के लाग्यो सुन म भन्छु है यहाँ दिमाग लगाउँथ्यो अब हामीले यहाँबाट झिक्यो नि यहाँ झन् बाघको जाँदैन यहाँसम्म लिएर अनि यहाँबाट त इजी सकिन्छ अनि तिम्रो तान्न पर्छ ल तान बाइक पछाडि तान फेरि अझ के हो यार यस्तो बाघले नि बाल्ल हुन्छ अझ ल भयो अब स्ट्यान्ड त लाग्दैन होला मोरी नि ल यो बाइकलाई चाहिँ सुताइदिउँ एकैछिन